हाम्रो एउटै मात्र उद्देश्य छ विज्ञापन बोर्डको, विज्ञापन व्यवसायलाई कसरी स्वच्छ बनाउने, पारदर्शी बनाउने र मर्यादित बनाउने, र सँगसँगै यो प्रतिस्पर्धाको विषय पनि हो, प्रतिस्पर्धी कसरी बनाउने। विज्ञापन बोर्डको विषयमा एउटा कुरा यहाँहरूलाई मैले निश्चित रूपमा हुन त सचिवले प्रश्न पारिसक्नुभयो, तैपनि म फेरि पनि एउटा कुरा जोड दिएर भनौँ। विज्ञापन बोर्ड स्वायत्त निकाय हो र यो त स्वायत्तताको पनि यसको दुईवटा परिभाषामा हेऱ्यो भने निजी क्षेत्रबाट पाँचजनाले प्रतिनिधित्व गर्नुभएको छ हाम्रो बोर्डमा, सरकारको तर्फबाट तिनवटा मन्त्रालयका तिनजना प्रतिनिधिहरू, सञ्चार, उद्योग र गृहको प्रतिनिधि सहसचिवहरूले प्रतिनिधित्व गर्नुभएको छ, र विज्ञापन बोर्डको अध्यक्षको नियुक्ति प्रतिस्पर्धाको आधारमा हुने व्यवस्था छ, र त्यसमा म अहिले फेरि म पनि निजी क्षेत्रबाटै आएको भन्नुपर्छ। हुन त मेरो एक चरणको जब त नेपाल टेलिभिजनको हो, तर त्यो त मैले जवाना राजीनामा गरिसकेँ हो, त्यसैले म पनि सरकारी कर्मचारी चाहिँ होइन। र यसरी हेर्दाखेरि विज्ञापन बोर्ड एउटा स्वायत्त निकाय नै हो र ऐनले पनि हामीलाई स्वायत्तता प्रदान गरेको छ, र हाम्रो सम्पर्क मन्त्रालय मात्रै सञ्चार सूचना तथा प्रविधि मन्त्रालय हो। र सजिवले भने जस्तो विज्ञापन बोर्डलाई स्वायत्त बनाउन ऐनमै हामीले के व्यवस्था गऱ्यौँ सुरुमै भने, यो बोर्डलाई बजेट आवश्यक पर्छ, सरकारले दिएको बजेटबाट यो धान्न सक्दैन भनेर सरकारी विज्ञापनमा 3% लाउने व्यवस्था गरियो र त्यसलाई अहिले हामीले कार्यान्वयनमा ल्याएका छौँ। त्यहाँ केही अप्ठ्याराहरू छन्, यहाँहरूले अहिले प्रश्न पनि उठाउनु होला, र त्यो कार्यान्वयनमा केही अप्ठ्यारो भयो भने त्यसलाई पनि हामी सहजीकरण गर्न तयार छौँ, र त्यो विषयमा रिभ्यू गर्ने हो भने राष्ट्रिय नीतिबाट रिभ्यू गरेर हामी जान सक्छौँ। ऐनमा केही अपुग विषयहरू छन् भने राष्ट्रिय नीति मार्फत हामी त्यसलाई पनि संशोधन गरेर अगाडि बढाउने तयारीमा छौँ, र नियमावली र अन्य विषयमा पनि हामी यसलाई अगाडि बढाउन सक्छौँ। जहाँसम्म आचार संहिताको विषय छ, हामीलाई थाहा थियो आचार संहिता पहिलोपटक नेपालमा बन्यो र यो आचार संहिता पूर्ण हुनै सक्दैन, र समय परिस्थिति र प्रविधिमा आउने परिवर्तनले त्यो आचार संहितालाई संशोधन गर्नुपर्छ भनेर हामीले त्यहाँ एउटा परामर्श समितिको व्यवस्था गऱ्यौँ। त्यसमा आनको पनि प्रतिनिधित्व छ, एफएनसिसिआईको पनि प्रतिनिधित्व छ, र हामीले पत्राचार गरिसकेका छौँ र प्रतिनिधि तोक्ने क्रम जारी छ, र त्यो तुरुन्तै परामर्श समितिको बैठक बसेर हामीले त्यसमा रिभ्यू गर्नुपर्ने केही विषयहरू हाम्रा पनि नोटिसमा छन्। तर यो त्यति छिट्टै रिभ्यू गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई मान्यता लाग्दैन, किन भन्दा आचार संहिता कार्यान्वयनको चरणमा प्रवेश गर्नलाई अझै हामीले तयारीको फेजमा छौँ, सञ्चार माध्यमहरूको सूचीकरणको काम गरिराखेका छौँ, त्यसपछि हामी केही विषयहरूमा कट अफ डेट दिएर त्यसलाई हामी कार्यान्वयनमा लान्छौँ। अहिले म आचार संहिताको सेसनमा त्यो विषयलाई अझ बढी प्रकाश पार्नेछु।